माननीय अर्थ समिति का संयोजक जी उपस्थित सचिव जी संपूर्ण में धन्वंतरी जयंती को शुभकामना दिन चाहन्छु। यहाँ तो अब कुरा सुरू कताबाट गर्ने के विषय बोलने जस्तो भइसक्यो। सबैको फरक फरक कुरा आएको छ, सबैको फरक फरक। छोटोमा भन्नु पर्दा यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदर वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसियौँ, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हामीले मान्यतामा गएको देखिन्छ सिंहदर वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारले मात्रै पनि दिनु हुँदैन, यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000 पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भयो एमडी हुने ठाउँ हो यो पहिला, अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भयो। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदर वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुको सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पऱ्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ। अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो, धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नु पनि मर्केरी हो, हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खाइन्छ त, त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पऱ्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पऱ्यो, मन्त्रालयले बुझाउनु पऱ्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो, जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदर वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त, देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पऱ्यो नि त। अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो रोयल रक पनि डुबाइयो, सबै डुबाइएको छ रोयल रक। सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटैलाई बराबर हेर्छ, किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नर्दै पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ। त्यो सबै चिज उकास्न जरुरी छ, वीर अस्पताल पनि उकासिनु पऱ्यो, सिंहदर वैद्यखाना पनि उकासिनु पऱ्यो, औषधि उत्पादन हुनु पऱ्यो बेसिक कुरा। औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ, यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ। अस्ति खानेपानी हाम्रो के केमा भएको, पानी फ्रीमा आएको पानी बेच्छ तै पनि घाटामा छ, सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ। जडीबुटी थोरै सस्तोमा किनिन्छ होला, त्यो उत्पादन गरिन्छ होला, केही मूल्य राखेर बेचिने संस्था कसरी घाटामा जान्छ, यो त फाइदामा जानुपर्ने। अघि उहाँले भन्नुभयो हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने, एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्र नै धान्न सक्थ्यो होला, तर यो जामा वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेन। मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त, अब उहाँले पैसा हालिदिनु पऱ्यो, उहाँले व्यवस्थापन गरिदिनु पऱ्यो, यो वैद्यखाना त चल्नु पऱ्यो। त्यसका लागि म धेरै कुरा अब गर्न चाहन्न, सबैलाई थाहै छ, म त यहीँ 5-7 वर्ष यहीँ खेलेको हुर्केको मान्छे, यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ छिमेकीहरूलाई धुवा भयो भनेर, त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेका छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ, हामीलाई कि त अब सरकारले गरिदिनु पऱ्यो,
होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनुपर्छ। महानगरपालिकालाई सबैजनालाई धन्वन्तरी जयन्तीको फेरि पनि शुभकामना। हस्, धेरै धन्यवाद।